सांगीतिक कार्यक्रम लिएर उड्ने भए गायक सुमन परियार युके युकेमै भेट हुने भयो गायिका रेणुका भट्टराईसँग। वर्षौँदेखिका सपना पुरा भयो भन्दै गायक सुमन परियारले लेखे फेसबुकमा यस्तो स्टाटस। के साँच्चीकै गायक सुमन परियार र रेणुका भट्टराईको युकेमा भेट होला त? धेरै दर्शकको गुनासो आज हामी सर्लङ्ग पार्नेछौँ। आदरणीय दर्शकबिन नमस्कार। पछिल्लो समयका चर्चित लोक तथा दोहोरी गायक सुमन परियारको नयाँ ताजा अपडेट लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाईँ हामीलाई यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने हरियाली गुल्मी युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। दोहोरी गाएर दर्शकहरूको मन जित्दै गएका गायक सुमन परियार यति बेला दोहोरीका राजा भनेर पनि चिनिने गरेका हुन्छन्। गायक सुमन परियार र गायिका रेणुका भट्टराईको साङ्गीतिक जोडेको चर्चा अझ पनि चुलिँदै गएको छ। पछिल्लो समयमा उनीहरूले गाएका हरेक लाइभ दोहोरीहरूलाई दर्शकहरूले सकारात्मक रूपमा लिएका छन्। गायिका रेणुका भट्टराई करिब 3 महिनाबाट युकेमा बस्दै आएकी छिन् भने गायक सुमन परियार नेपाल र भएका देश विदेशमा भएका साङ्गीतिक कार्यक्रम लगायत नेपालका हरेक स्टेज प्रोग्राम र लाइभ दोहोरी आफ्नै म्युजिकको भिडियोमा र मोडलिङमा निकै बिजी रहेका गायक हुन्। गायक सुमन परियार पहिलोपटक युनाइटेड किङडम प्रदान गरिदिएको भिसा भन्दै युके सरकारलाई समेत धन्यवाद प्रकट गर्न भ्याएका छन्। नमस्ते, अब साँढै चर्चित गायिका टिका सानु र म बेलायत आउँदैछौँ। युकेमा लोकगीत मन पराउनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू अभिभावकसँग रमाइलो गर्न हामी यस वर्षको तिज दसैँ र तिहार तपाईँहरूसँगै मनाउनेछौँ। मनाउनको लागि हामी युके बेलायत आउँदैछौँ। यस अवसरको लागि लोकनाथ अधिकारी भाइ र सम्पूर्ण सुगभ परिवारलाई विशेष धन्यवाद। सदाज लिम्बू भाइरल भाइलाई धन्यवाद दिन चाहन्छु। नेपालमा हामीसँग बसेर हरेक काममा सहयोग गर्नुभएकोमा विशेष विशेष धन्यवाद। उहाँ उपस्थित हुनुभएका थुप्रै कलाकारहरूसँग पनि हामी भेट हुनेछौँ। जस्तै थुप्रै कलाकार भन्दै गर्दा गायिका रेणुका भट्टराई, त्यस्तै गायक बसन्त लम्साल लगायत सँगै जाने गायिका टिका सानु लगायतका थुप्रै कलाकार टिमहरूसँग युकेमा रमाइलो गर्ने यसरी बताए गायक सुमन परियारले।